नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। पेन्सन बुझेर फर्किएकाहरू सवार जीप बैतडीमा दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 4 जनाको जिल्ला अस्पतालमा उपचार हुँदै। कोरोना महामारीकै बीच कक्षा 12 को परीक्षा आजबाट सुरु, जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन गर्दै परीक्षार्थीहरू सहभागी। नेपालमा आज 1790 जना कोरोना संक्रमित थपिए, थप 24 जनाको मृत्यु, मृतकको संख्या 1361 पुग्यो। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई सत्ता हस्तान्तरण गर्न राष्ट्रपति ट्रम्प तयार, मतपरिणाम विरुद्धको कानूनी लडाई भने कायमै रहने। र बन्द प्रशिक्षणका लागि राष्ट्रिय क्रिकेट टोली र प्रशिक्षकको कोरोना परीक्षण गर्न स्वाब संकलन, बन्द प्रशिक्षण भोलिबाट सुरु हुँदै। समाचार अब विस्तारमा। भारतमा पेन्सन लिन गएका सवार जीप बैतडीमा दुर्घटना भएको छ। आज दिउँसो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। झुलाघाटबाट गोठाला पानी जाँदै गरेको ना 1 ज 2196 नम्बरको जीप दशरथ चन्द नगरपालिका 10 बुड्डा भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा परेर बैतडीको सुनरिया गाउँपालिका 4 का 75 वर्षीय कलावती चन्द, दशरथ चन्द नगरपालिका 4 का 75 वर्षीय भगीरथ पाण्डे, दशरथ चन्द नगरपालिका 5 बास्कोटका 70 वर्षीय पार्वती देवी चन्द, सोही ठाउँका 72 वर्षीय पार्वती देवी चन्द र दशरथ चन्द नगरपालिका 2 का 58 वर्षीय कृष्णलाल लावडको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीले बताउनुभयो। दुर्घटनामा परि 4 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याइएको छ। तीव्र गतिमा रहेको जीप अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। जीप सडकबाट करिब 100 मिटर तल खसेको छ। 11 जना सवार जीपमा रहेका 2 जना यात्रु भने सकुशल छन्। दुर्घटनामा परेर मृत्यु भएका सबैजना झुलाघाटबाट पेन्सन बुझेर फर्किनेहरू रहेको बुझिएको छ। गएको चैतदेखि पेन्सन बुझ्न नपाउँदा पेन्सनधारीहरूका लागि सोमबारदेखि शुक्रबारसम्मका लागि झुलाघाट नाका खोलिएको छ। महामारीकै बीच पनि कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षामा झण्डै 4,32,000 परीक्षार्थी सहभागी भएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै विद्यार्थीहरू सहभागी भएका छन्। कोभिड महामारीका बीच मंगलबारदेखि मुलुकभर कक्षा 12 को परीक्षा सुरु भएको छ। कोरोना भाइरसको महामारीको त्रासले सरकारले गत वर्षको चैत्रमा लकडाउन सुरु गरेसँगै वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा रोकिएको थियो। त्रासका बीच लामो प्रतीक्षापछि विद्यार्थी परीक्षामा सहभागी हुन पाएका छन्। यसपटकको परीक्षा विगतका वर्षहरूको तुलनामा धेरै किसिमले फरक रहेको छ। पहिलोपल्ट विद्यार्थीहरू मास्क र फेस सिट लगाएर परीक्षामा सामेल भएका छन्। तोकिएको स्वास्थ्य मापदण्डको पालना गर्दै ठिक समयमा परीक्षा सुरु गरिएको त्रिभुवन नमुना मावि कोहलपुर बाँकेका प्रधानाध्यापक तथा केन्द्राध्यक्ष दिव्यका शर्मा ढकालले बताउनुभयो। अहिलेको जुन महामारी छ कोभिडको, यसलाई पनि ध्यानमा राखेर कसरी हुन्छ हामीले चाहिँ सजगता अपनाएर एउटा सुरक्षा मापदण्ड अनुसार सेनिटाइजर भयो, थर्मल गनले टेम्परेचर लिएर अनि हात धुने हाम्रो ट्याङ्की व्यवस्था गरेका छौँ। हात धोएर विद्यार्थीलाई डिस्टेन्समा राखेर भित्र चाहिँ परीक्षा गराएका छौँ। परीक्षाका बेला स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्न नसके संक्रमण झनै समुदायमा फैलिन सक्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। राष्ट्रिय परीक्षा बोर्डले तोकेको कार्यविधिमै परीक्षा सञ्चालन भएको र यस वर्ष बाँकी र बर्दिया गरी नियमिततर्फ 8,515 र आंशिकतर्फ 4,346 परीक्षार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय कोहलपुरका प्रमुख भगवान प्रसाद पौडेलले बताउनुभयो। यो शाखा कार्यालय कोहलपुरले बाँके र बर्दिया दुईटा जिल्ला हेर्छ। दुईटा जिल्लामा बाट 95 विद्यालयका 8,515 जना नियमिततर्फ कक्षा 12 को, 4,346 जना आंशिक र ग्रेड वृद्धिमा ग्रेड वृद्धिका परीक्षार्थीहरू संलग्न भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले जुन कार्यविधि तयार गरेको छ त्यो कार्यविधि अनुसार विद्यार्थीहरूलाई एउटा प्रत्येक बेन्चमा 1 जना विद्यार्थी र 2 मिटरको सामाजिक दूरी कायम गर्ने र सिट प्लान गर्नको लागि हामीले सबै केन्द्राध्यक्षहरूलाई
निर्देशन दिएका थियौँ र कोरोना महामारीकै बीचबाट पनि हामीले परीक्षा गर्न सक्दा रहेछौँ र हामी पनि नयाँ प्रविधिमा अथवा अहिलेको इमेलमा इन्टरनेटको युज गरेर पनि हामी प्रश्नपत्रहरू वितरण गरेर बालबालिकाहरूको परीक्षा लिन सक्ने रहेछौँ भन्ने कुरो प्रमाणित भएको छ। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। करिब 12,000 विद्यार्थीले आफूले पढेको भन्दा अन्यत्रको घर पाएक परीक्षा केन्द्रबाट परीक्षा दिँदैछन्। सैद्धान्तिकतर्फ प्रत्येक विषयको कुल पूर्णाङ्कको 40% मात्रै लिखित परीक्षा लिन लागि हो। परीक्षा मङ्सिर 16 गते सकिनेछ। क्यामेरामा रूपेश बुढाथोकेको साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। लामो समयको अन्योलपछि अन्ततः कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ, तर जोखिम कम छैन। आज हामीले कोहलपुर त्रिभुवन नमुना माविका परीक्षार्थीलाई महामारीकै बीचमा पनि परीक्षा दिँदा कस्तो अनुभव गर्नुभयो भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। इक्जाम राम्रै भयो, पढेको पनि थियो, इक्जाम दियो होइन, त्यस्तै त इक्जाम। अरू ठाउँ पहिला दिन गइन्थ्यो सेम त्यस्तै होइन, टाइटभित्र त्यस्तै। त्यही अलिकति अब पढेको भुलियो थियो होइन, अलिकति गाह्रो त भइहाल्छ होइन। त मास्क लगाएको थियौँ, सोसल डिस्टेन्स थियो होइन, भित्र अलिकति डिस्टेन्स धेरै नै ग्याप थियो, पहिलाको जस्तो थिएन, अलिकति डिफ्रेन्ट थियो पहिलाको भन्दा आजभोलि दिन। त्यही हो। एक्जाम त्यति सोचे जस्तो राम्रो भएको छैन र यस्तो कोभिड-19 को विश्वव्यापी रूपमा फैलिएको कोरोनाले गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने र आत्मैदेखि नै डर भएकोले एक्जाम दिमागमा पनि राम्रोसँग लेख्न सकेको छैन। त्यति सोचे जस्तो भएको छैन एक्जाम। पहिलाको एक्जाम र अहिलेको एक्जाममा धेरै फरक छ, किनभनेपछि पहिलाको यस्तरी हुँदैन थियो, अहिले डर तरास छुट्टै छ आफूसँग। भोलि बिहान मलाई पनि केही भइहाल्यो कि मसँग बस्ने साथीहरूलाई पनि केही भइहाल्यो कि भन्ने त्रास छ, तर अहिले एक्जाम चाहिँ राम्रै भइरहेछ। 40 मार्क्सको थियो, सकेसम्म 100 मार्क्सको भयो चाहिँ अझै राम्रो हुन्थ्यो होला, किनकि 1 आवर 30 मिनट बस्दाखेरि कोरोना पोजिटिभ हुने र 3 आवर हुँदाखेरि नहुने भन्ने हुँदैन। सबै दुवै सेम हो, तर 100 मार्क्सको भयो अझै बेस्ट हुन्थ्यो। अब मार्क्स त हामीले अनिवार्य लाउनु पर्छ, अब आफूले नलाग्न सक्छ, वरिपरि लाग्न सक्छ, यो वातावरणको पनि त्यस्तै छ अहिले। अनि गर्न चाहिँ हामीले सुनेअनुसार हामीले बाहिर पनि हाम्रो सेन्टर पर्छ भन्ने सुनेको थियौँ हामीले, तर आफ्नो कलेजमा सेन्टर परेको छ। अब के भन्न सकिन्छ, अब त्यसमा खुसी हुने कि दुःखी हुने कि भन्न सकिँदैन त्यसमा हो कि नै। जहाँ परे पनि अब पढ्ने विद्यार्थीले जहाँ गएर पनि दिन सकिहाल्छ। अरू वर्षहरूमा त अब इक्जाम यस्तो कोरोनाको उमा पनि इक्जाम दिँदाखेरि अलि यस्तो सङ्क्रमण अलिक बढ्न सक्ने हुन्छ होला जस्तो लाग्छ। इक्जाम दियो, अब धेरै ग्याप भएको थियो, तर पनि ठिकै भयो, राम्रै गरियो इक्जाम चाहिँ। यस्तो सबै ठिक। सङ्क्रमण त्यो डर त अब त्यो भइहाल्छ, हल्का भन्ने कुरा भइरहेको थियो, तर अब त्यो डर पनि हटिसक्यो। अब चाहिँ त्यस्तो डर भन्ने कुरा छैन। पहिला चाहिँ अब साथीहरूसँग झ्याप्पै के अरे इक्जामले सोद्धाखेरि पनि के अब क्लासमा छिर्दाखेरि पनि त्यस्तो केही लाग्थेन। अब त सर्छ कि कोरोना भन्ने जस्तो अलि गाह्रै भयो भनौँ। महसुस त अब धेरै पढेको थिएन, अलि गाह्रो लाग्यो, अनि त्यही अब साथीहरू छन् त्यति नै ठिकै लाग्यो, अरू त केही भएन। त्यस्तो खालको डर लाग्ने कोरोना भाइरसहरूले यस्तरी फैलिरहेको छ, अनि यसले यस्तो सङ्क्रमित हुने खालको केही पनि डर छैन। कलेजमा ठिकै राम्रोसँग लाग्नु भएको छ। डाइनामिक मावि हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौं। नेपालमा 1790 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,40,078 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा मंगलबार थप 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1361 पुगेको मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्कमा उल्लेख छ। हालसम्म 1360 भन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। शनिबार थप 24 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1361 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1790 जना कोरोना भाइरसको नयाँ संक्रमितहरू थपिएका छन्। यो सँगै संक्रमितको कुल संख्या 2,40,078 पुगेको छ। देशभर हालसम्म 16,81,279 जनाको पीसीआर परीक्षणहरू भएका छन्। नेपालमा हाल क्वारेन्टाइन
क्वारेन्टाइनमा 627 जना रहेका छन् भने कुल संक्रमित मध्ये 16,859 जना सक्रिय संक्रमितहरू रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 2,791 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 2,04,858 जना पुगेको छ। संक्रमण बढ्दै गएपछि कतिपय जिल्लाहरूमा संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा र सील गरिएको छ। सल्यानको शारदा नगरपालिका 2 खलङ्गा पनि एक साताका लागि सील गरिएको छ। सोमबार 10 जना स्थानीय तथा कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले 15 गतेसम्मका लागि सदरमुकाम सील गरिएको हो। सदरमुकाम सील भएपछि अत्यावश्यक काम बाहेक आवत जावतमा समेत रोक लगाइएको छ। रोल्पामा भने आइसोलेसन केन्द्रहरू हटाइएको छ। संक्रमित फेला परेमा सबैलाई होम आइसोलेसनमा बस्न सूचना जारी गरिएको छ। रोल्पामा कोरोना संक्रमणको जोखिम कायमै रहेको छ भने अधिकांश संक्रमितको उपचार गर्दा गर्दै मृत्यु भएको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नवलपरासी जिल्लामा मुस्लिम र हिन्दू समुदायको साझा आस्थाको केन्द्रका रूपमा मदर बाबा समाधि स्थल छ। अहिले मदार बाबा समाधि स्थललाई सुस्ता गाउँपालिकाले ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न खोजेको छ। मुस्लिम र हिन्दू समुदायको साझा आस्थाको केन्द्र मानिने नवलपरासी जिल्लाको मदार बाबा समाधि स्थललाई ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गरिने भएको छ। मदार बाबा समाधि स्थल जानका लागि सुस्ता गाउँपालिकाले केबल कार सञ्चालन गर्ने तयारीमा जुटेको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ। माथि पहाडको टुप्पोदेखि चुचुरोदेखि तल महलबारीको फेदसम्म हामीले केबल कार सञ्चालनका निमित्त केही व्यापारी साथीहरू आएर यहाँ स्थलगत रूपमा हेरेर जानुभएको छ। हामीसँग छलफल पनि गरिसक्नु भएको छ। हिन्दू र मुस्लिमहरूको साझा धार्मिक धरोहरको केन्द्र हामी जसलाई भनिरहेका छौँ मदर बाबाको मेला, यसलाई विकसित गर्नका निमित्त हामी लागिरहेका छौँ। पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने मदार बाबा समाधि स्थल महलबारी बजार हुँदै करिब 9 किलोमिटर पहाडी डाँडाको जोखिमपूर्ण पैदल यात्रापछि मात्र मुख्य मदार स्थल पुग्न सकिन्छ। मदार बाबाको मुख्य स्थल पुगेर दर्शन तथा पूजा अर्चना गरेमा आफूले चिताएको मनोकामना पूरा हुने, सन्तान नहुने दम्पतिलाई सन्तान प्राप्त हुने जनविश्वास रहँदै आएको मदार बाबा समाधि स्थलका मठाधीश अमिरुल्लाह अन्सारीको भनाइरहेको छ। कसैको बच्चा छैन, कसैको तो हात र खुट्टाहरूमा त्यो चर्म रोग लागेको छ, कसैको तो बच्चाहरू बोल्न सकेको छैन। त्यस्तो मान्छेहरू आएर बाबाको अगाडि रोएपछि, आशीर्वाद लिएपछि केही दिनमा उहाँहरूको कामना पूरा भइराखेको।
मदार बाबाको समाधिस्थल सुस्ता 2 महलबारी बजारबाट करिब 9 किलोमिटर उत्तरको जंगलमा पर्ने मदार बाबा समाधिस्थलमा हरेक वर्षको फागुन महिनामा मेला लाग्ने गर्दछ। मेलामा नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट लाखौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्। साबिक कुडिया गाविसको वडा नम्बर 6 मा पर्ने मदार बाबाको समाधि स्थल अहिले सुस्ता गाउँपालिकाको वडा नम्बर 2 को पहाडी क्षेत्र अर्थात् लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को पहाडी सिमानामा रहेकाले गण्डकी प्रदेशका केही व्यक्तिहरूले मदार बाबाको समाधि स्थलको स्वामित्व आफूहरूले पाउनुपर्ने माग समेत गरेका छन्। नेपाल टेलिभिजनका लागि कृष्ण ढकाल, नवलपरासी। पछिल्लो समय युवाहरूले स्थानीय स्तरमै फरक र सृजनशील कार्यमा संलग्न हुन थालेका छन्। सल्यानका एक युवाले पनि मूर्ति कलाबाट राम्रो आम्दानी गर्दै अन्य युवाहरूको लागि उदाहरणीय बन्नु भएको छ। मार्गको सल्यान रुकुम सडक खण्डको बाक्सौर छेउमा एका घरको छतमा घाम ताप्दै फरक फरक आकृतिका मूर्ति बनाउन व्यस्त रहेका हुन्छन् टुपेन्द्र डाङ्गी। मैले देवी देवताका थुप्रै मूर्तिहरू पनि निर्माण गरेँ र त्यो आवश्यकता अनुसार मूर्ति कस्तो खालको माग हुन्छ त्यो अनुसारको मैले निर्माण गर्ने गरेको छु। स्नाकोत्तर गरेका डाङ्गीले सुरुमा आर्ट सम्बन्धी काम गरे पनि 7 वर्ष यता शिक्षण पेशा छोडेर मूर्ति बनाउन थाल्नु भएको छ। मूर्ति आर्ट र शिलालेखबाट सबै खर्च कटाएर उहाँले वार्षिक 15 लाख बढी आम्दानी गर्नु भएको छ। म सन्तुष्ट छु, म निरन्तर यो काममा छु। म हिजोको दिनमा टिचर पेशा पनि मैले केही समय गरेको थिएँ। 4वटा जिल्लाको काम करिब गर्न थालेको छु अहिले। अब रुकुममा पनि म काम गर्दैछु, रोल्पामा काम गरिराखेको छु, सल्यानमा काम गरेँ, करिब दाङमा पनि मेरो काम करिब अब माग भइराखेको छ, जाजरकोटतिर पनि भइराखेको छ। मैले यति जिल्लाको अहिले काम गर्ने गरेको छु। रूपेन्द्र कला केन्द्रको रूपमा सञ्चालन व्यवसायमा 2 जनाले रोजगारी पाएका छन्। यहाँ काम गर्ने मजदुरले मूर्तिमा रङ लगाउने लगायतका काम गर्ने गरेका छन्। गाउँमै रोजगारी पाउँदा खुसी भएको उनीहरूको भनाइ छ। फुलहरूको भित्ता लेखन, त्यस लगतै फिगरहरू लगायतका कामहरू गरे। त्यसमा त्यो लगतै गर्दै पनि बिचमा हामीले स्केच पनि गऱ्यौँ। स्केच गर्नेकै क्रममा अब हामीले चाहिँ मूर्ति चाहिँ पुरै बनाउन गरा छैनौँ, तर चाहिँ उहाँले गराएको मूर्तिमा उहाँले फेस निकाले तापनि हामीले चाहिँ पेन्ट गर्ने, त्यस पछाडि अब चाहिँ अपुरा रहेका मूर्तिहरूलाई पुरा गर्ने लगायतका कामहरू गरिराखेका छौँ। 25,000 जति लगभग हुन्छ। शिक्षण पेशा छोडेर चित्रकला पेशा अङ्गालेका टुपेन्द्र डाङ्गीबाट रोजगारीका लागि विदेशी युवाले केही सिकेर स्थानीय स्तरमै रोजगारीका अवसरहरू खोजी गर्न जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। कपिलवस्तुको टिक्करदेखि तौलिहवा जाने झण्डै 21 किलोमिटर कालोपत्रे सडक लामो समयदेखि जीर्ण बनेको छ। ग्रामीण सडक सुधार परियोजना मार्फत झण्डै 10 करोडको लागतमा निर्माण भएको सडक 1 वर्ष नबित्दै जीर्ण हुँदा आवत जावतमा समस्या भएको छ। झण्डै 10 करोड लगानीमा कालोपत्रे भएको कपिलवस्तुको टिक्कर बुड्डी बिजगौरी हुँदै तौलिहवा जाने झण्डै 21 किलोमिटर सडक ठाउँ ठाउँमा भत्किँदा समेत निर्माणमा कसैको ध्यान पुगेको छैन। सडक जीर्ण हुँदा एकातर्फ दुर्घटना बढेको छ भने अर्कोतर्फ हिउँदमा धुलाम्मे, वर्षायाममा हिलाम्मे हुँदा स्थानीयले शास्ति पाएका छन्। तौलिहाल्ने बाटो एकदमै खराब भएको हुँदा बर्खामा हिलो र हिउँदमा धुलो खानुपर्ने भइरहेको छ यहाँका बासिन्दाहरूलाई। र यसको लागि नगरपालिकाको जनप्रतिनिधिले कुनै पनि चासो वास्ता नगरेको हुँदा ग्रामीण रुरल परियोजना RAIDP मार्फत 2 चरणमा गरी निर्माण गरिएको उक्त सडक गुणस्तरीय सामग्री प्रयोग नहुँदा कालोपत्रे सम्पन्न भएको वर्ष दिन नहुँदैबाट भत्किन थालेको हो। तत्कालीन जिल्ला विकास समिति हटेसँगै स्थानीय तहले सडक कालोपत्रेको जिम्मा पाए पनि पर्याप्त रकम अभावमा कपिलवस्तुको टिक्कर बुड्डी बिजगौरी सडक निर्माण हुन सकेको छैन। बुद्धभूमि नगरपालिका भित्र पर्ने उक्त सबैभन्दा महत्त्वपूर्ण सडक मर्मतको लागि सडक बोर्डको करिब 20 लाख रुपैयाँबाट काम थालिएको प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलको दाबी छ। टिक्कर बुड्डी अन्तर्गतकै बुड्डी तौलिया खण्डको सडकको हकमा चाहिँ मर्मत गर्ने गरी सडक बोर्डबाट बजेट सडक बोर्डको कार्यक्रममा मर्मतको लागि राखिएको थियो। सम्भवतः टेक्निकल कारणले बाहेक यो सडक चाहिँ
मङ्सिरको आधा आधीसम्म या मङ्सिर मसान्तसम्म मर्मत हुनुपर्ने, तर अलिकति यो ठेक्का प्रक्रियाको सबै विधि अवलम्बन गर्ने हिसाबले केही समय ढिला भयो भने यो मर्मत चाहिँ हुँदैछ। टिक्कर बुड्डी बीजगौरी हुँदै तौलिहवा जाने उक्त सडकमा सवारी साधनको चाप बढी हुनु, सडकको क्षमता भन्दा बढी लोड बोकेको मालवाहक साधन चल्नु, सडक जीर्ण हुनुको अर्को कारण हुँदा सडक लामो समय टिकाउ नभई भत्किएको हो। यसको रोकथामको लागि सम्बन्धित निकायको समयमै ध्यान जानु आवश्यक देखिन्छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। रुकुम पूर्वमा भेडा व्यवसायीहरू बथानसहित बेसी झर्न थालेका छन्। पुथा, उत्तरगङ्गा र भूमे गाउँपालिकाको विभिन्न क्षेत्रमा रहेका भेडा व्यवसायीहरू भेडाको बथानसहित न्यानो ठाउँ खोज्दै बेसीतिर झरेका हुन्। भेडाका बथानसहित उनीहरू रुकुम पश्चिम, सल्यान, रोल्पा, दाङ र सुर्खेत लगायतका ठाउँमा झरेका हुन्। चिसोका कारण भेडा बाँच्न नसक्ने भएपछि यो बेला न्यानो ठाउँ खोज्दै बेसीतिर झर्ने गरेको पुथा उत्तरगङ्गा गाउँपालिकाका विकास बुढा मगरले बताउनुभयो। आउँदो फागुनको अन्तिमसम्ममा जता चरण क्षेत्र छ त्यतै भेडा डुलाउने र चैतको महिना मात्र फेरि गाउँ फर्कने उहाँले बताउनुभयो। 4 महिनालाई पुग्ने रासन भेडालाई बोकाएर बेसी झरेको उहाँले बताउनुभयो। एकै ठाउँमा बसेर भेडा पाल्न सक्ने अवस्था नभएपछि घुमन्ते बनेर भेडा पालन व्यवसाय गर्नुपर्ने बाध्यता रहेको पुथा उत्तरगङ्गा गाउँपालिकाका उमेश बुढाले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले पुथा उत्तरगङ्गा गाउँपालिकामा भेडा स्रोत केन्द्र स्थापना गर्ने योजना बनाएको छ। स्रोत केन्द्र स्थापना गर्ने ठाउँ छनौटका लागि अनुगमन समेत गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज सुदूरपश्चिम र कर्णालीका हिमाली तथा उच्च पहाडी जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पश्चिमी वायुको प्रभावका कारण यी क्षेत्रका पहाडी जिल्लामा हल्का हिमपात हुने अनुमान छ। पश्चिमी वायुकै प्रभावका कारण सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका ठाउँमा पनि मौसम आंशिक बदली भएको छ। पश्चिमी वायुको प्रभावका कारण भोलि पनि मौसम यस्तै रहने मौसमविदले बताएका छन्। यस्तै चिसो बढ्न थालेसँगै तराईका जिल्ला लगायत अन्य केही ठाउँमा बिहानको समयमा पातलो कुहिरो लाग्न थालेको छ। मौसमविदले बिहान सबेरै गाडी चलाउने, कामका लागि हिँड्ने र मर्निङ वाकमा निस्कनेलाई दुर्घटनाको जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। सरकारी उच्च अधिकारीहरूलाई उहाँले राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई सत्ता हस्तान्तरण प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको हो। तर चुनावी मत परिणाम विरुद्ध कानुनी लडाईँ कायमै राख्ने बताउनुभयो। उहाँले यसअघि सत्ता हस्तान्तरण गर्न अस्वीकार गर्ने आशंका गरिएको थियो। राष्ट्रपति ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै आफू पराजित नभई पराजित गराइएको दावी गर्दै आउनु भएको छ। उहाँले बाइडेनको जित र आफ्नो पराजय अस्वीकार गर्दै आउनु भएको थियो। अदालतबाट समेत आफ्नो दावी पुष्टि नहुँदा पनि उहाँले आफू अन्यायमा परेको र आफूलाई नियोजित रूपमा पराजित गरिएको भन्दै उहाँले न्याय माग्ने क्रमलाई निरन्तरता दिने दावी गर्नुभएको छ। यही नोभेम्बर 3 तारिकका दिन भएको निर्वाचनबाट राष्ट्रपतिमा बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस
निर्वाचित हुनुभएको छ। उहाँहरूले आगामी सन् 2021 जनवरी 20 मा शपथ ग्रहण गर्दै जिम्मेवारी सम्हाल्नुहुनेछ। त्यसका लागि उहाँहरूले पनि आफ्नो तर्फबाट तयारी थाल्नु भएको छ। अब आर्थिक समाचार। सुनको मूल्य एकै दिन तोलामै 1800 रुपैयाँले घटेको छ। हिजोको बजार मूल्यको तुलनामा आज सुनको मूल्यमा गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो प्रति तोला 94,300 रुपैयाँमा खरिद बिक्री भएको सुनको मूल्य आज 92,500 रुपैयाँमा झरेको छ। हिजो 1,210 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको मूल्य आज 1,180 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा हिजोदेखि अहिलेसम्म झण्डै 10 अमेरिकी डलरले सुनको मूल्य सस्तो भएको थियो। कोभिडसँगै सुनको उत्पादनमा भएको वृद्धिले पनि मूल्य घट्न थालेको बताइएको छ। अब खेलकुद समाचार। अभ्यासका लागि बन्द प्रशिक्षणमा बोलाइएका राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको आज पीसीआर परीक्षणका लागि स्वाब लिइएको छ। कोरोना संक्रमणको जोखिमका बीच अभ्यास सुरु गरेको नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूको स्वाब लिएको हो। टिम मेम्बर, फिजियोथेरापी र प्रशिक्षक गरी 19 जनाको पीसीआर परीक्षणका लागि स्वाब लिइएको छ। यसैगरी 13 जना कर्मचारीको पनि आजै स्वाब लिइएको छ। सबैको पीसीआर परीक्षण कीर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा भएको हो। बन्द प्रशिक्षण भोलिबाट सुरु हुँदैछ। बन्द प्रशिक्षणका लागि क्यानले 22 जना खेलाडीलाई बोलाइएको छ। कोरोना भाइरस महामारीको कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण हुन लागेको हो। प्रशिक्षक जगत टमाटाले प्रशिक्षण दिनेछन्। अब मौसम। पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदलिरह्यो भने अन्य प्रदेशका पहाडी भूभागमा पनि मौसम सामान्य बदलिरहेको छ। आज राति सुदूरपश्चिम कर्णाली प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदलिरहनेछ भने बाँकी प्रदेशका पहाडी भूभागमा पनि आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पेन्सन बुझेर फर्किएकाहरू सवार जीप बैतडीमा दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 4 जनाको जिल्ला अस्पतालमा उपचार हुँदै। कोरोना महामारीकै बीच कक्षा 12 को परीक्षा आजबाट सुरु, जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन गर्दै परीक्षार्थीहरू सहभागी। नेपालमा आज 1790 जनामा कोरोना संक्रमित थपिए, थप 24 जनाको मृत्यु, मृतकको संख्या 1361 पुग्यो। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई सत्ता हस्तान्तरण गर्न राष्ट्रपति ट्रम्प तयार, मत परिणाम विरुद्धको कानुनी लडाई भने कायमै रहने। र बन्द प्रशिक्षणका लागि राष्ट्रिय क्रिकेट टोली र प्रशिक्षकको कोरोना परीक्षण गर्न स्वाब संकलन, बन्द प्रशिक्षण भोलिबाट सुरु हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।